नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सिमखडा। कार्यक्रम सत्य बहस रेडियो नमस्ते 96.5 मेगाहर्जसँगै उज्यालो टिभी नेटवर्क र उज्यालो टिभी नेटवर्कको फेसबुक तथा युट्युबबाट एकैसाथ प्रसारण भइरहेको सुनिरहनु भएको छ। हरेक आइतबार साँझ 8:30 बजे रेडियो नमस्ते 96.5 मेगाहर्जसँगै उज्यालो टिभी नेटवर्कको युट्युब र फेसबुक पेजबाट एकैसाथ सुनिरहनु भएको कार्यक्रम सत्य बहसमा विभिन्न कुराकानी गर्छौँ। देश तथा विदेशका राजनीतिक विषयवस्तुहरू उठान गर्छौँ र स्थानीयदेखि राष्ट्रिय राजनीति मुद्दाहरूमा छलफल गर्छौँ र त्यसको भित्रका सत्य कुरालाई निकाल्ने प्रयास गर्छौँ र असत्यलाई चिरफार गर्ने प्रयास गर्छौँ। त्यसै अनुरूप आजको यो कार्यक्रम सत्य बहसको विशेष श्रृङ्खला, आजको श्रृङ्खला विशेष रहनेछ, किनभने टिकापुर क्षेत्रमा भएको 2072 सालको घटनालाई टिकापुर घटनाको रूपमा लिएको छ र यस घटनालाई राजनीति घटनाको रूपमा लिने भनेर मन्त्री परिषदको निर्णयबाट पास भइसकेको छ, अर्थात् निर्णय भइसकेको छ। यस विषयमा देशभरिका विभिन्न निकायहरूको ध्यान यतिखेर टिकापुर घटनामा छ र टिकापुर घटनालाई साँच्चीकै राजनीतिकरण गर्न सकिन्छ या राजनीतिक घटनाको रूपमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा यावत टीका टिप्पणी र कुराकानी उठिरहेको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ, यसै विषयमा केन्द्रित रहनेछौँ। साँच्चीकै यस घटनाले कानुनिक मान्यता पाउला त, अर्थात् कानुनिक मान्यताबाट यो राजनीतिक घटनाको रूपमा आउन सक्ला, अर्थात् राजनीतिकरण गरेर त्यसभित्र भएका राजबन्दीहरूलाई रिहाई होला नि त भन्ने विषयमा एकदमै ठुलो प्रश्न उठिरहेको छ। यस विषयमा कुराकानी गर्नलाई आज हामीसँग नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय संगठन विभाग प्रमुख लक्ष्मण किशोर चौधरीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ र स्वागत छ किशोरजी यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। हामी आज विशेष गरेर टिकापुर घटनाको विषयमा हामी चर्चा गर्नेछौँ। मैले अघि पनि उद्घोष गरिसकेको छु। टिकापुर क्षेत्रको यो घटनालाई विगत 7 वर्षदेखि राजनीतिक घटना भनिरहे, दिन प्रतिदिन प्रत्येक स्टेजमा प्रत्येक मिडियामा चाहिँ राजनीतिक नेताहरूले यो राजनीतिक घटना हो भने तर त्यसलाई व्यवहारमा चाहिँ कार्यान्वयन गर्न सकेनन्। त्यसलाई तपाईँले के लिनुहुन्छ र कसरी लिनुभएको छ? सबभन्दा पहिले यो प्रश्नको लागि म फेरि यहाँलाई धन्यवाद दिन चाहे र 7 वर्ष पहिलेदेखि जुन टिकापुर घटना घटिसकेपछि राजनीतिक दलहरूले यसलाई चाहिँ विभिन्न किसिमले अब लिए र अन्तिममा अहिले आएर नेपाल सरकारले र नेपाल सरकारको मन्त्री परिषदले चाहिँ टिकापुर घटनालाई राजनीतिक हो भनेर चाहिँ निर्णय गरेको छ। यो एकदमै स्वागत योग्य चाहिँ छ भनेर हामीले चाहिँ लिएका छौँ। स्वागत योग्य जस्तो पनि देखिन्छ र यो अन्तिममा मर्ने बेला हरियो काँक्रो भने जस्तै अन्तिममा अर्थात् सरकारको आयु सकिँदै गर्दा एउटा निर्णय गरेको छ। यो राजनीतिक निर्णय गर्यो तर कानुनिक रूपमा मान्यता पाउला नपाउला भन्ने एउटा अनुकूलता त एउटा कलतलता पनि छ एक प्रकारको। तर यसलाई राजनीतिका लागि अर्थात् चुनावी एउटा प्रोपागान्डाका लागि बनाएको देखिन्छ। यसलाई तपाईँहरू कसरी लिनुहुन्छ? चुनावी प्रोपागान्डा हो या तपाईँको पक्षमा यसले निर्णय गर्न खोजेको साँच्चीकै हो भन्ने लाग्छ? हेर्नुहोस्, हामीले हिजोको दिनदेखि यो टिकापुरको घटना चाहिँ राजनीतिक हो भनेर हामीले भन्दै आएका थियौँ र हामीले विभिन्न स्तरमा यसका लागि पहल पनि गरेका थियौँ र यो 7 वर्षसम्म यो सरकारलाई नेतृत्व गर्ने दल र तिनका नेताहरूले यसलाई चाहिँ नलिँदाखेरि यो बिचमा चाहिँ धेरै कुराहरू अप्ठ्यारोमा पर्यो, यो क्षेत्र चाहिँ ओझेलमा पर्यो, यो एकदमै दुःखद रह्यो र अन्तमा आएर अहिले सरकारले यसलाई राजनीतिकरण गर्नुपर्छ भनिसकेपछि यसले चाहिँ पक्कै पनि एउटा सकारात्मक चाहिँ अवस्था लिएको छ। तर अझै पनि यहाँले भने जस्तै कानुनी जटिलता छ, किनभने टिकापुरको घटनाको निराकरणका लागि निकासका लागि अहिले यो प्रक्रिया चाहिँ अदालती प्रक्रियामा गइसकेको छ। तसर्थ जबसम्म अदालती प्रक्रियाद्वारा कानुनी प्रक्रियाद्वारा यसलाई निकास मिल्दैन तबसम्म चाहिँ हामी विश्वस्त छैनौँ र यो संसद सकिने बेला चाहिँ यो निर्णय गर्यो र अब संसद नरहेको अवस्थामा र यो अब मात्र चुनावी सरकार रहेको अवस्थामा यो परिपक्व चाहिँ छैन भनेर हामीले चाहिँ बुझेका छौँ। तपाईँको दबाब रहन्छ? हामी चाहिँ यसलाई चुनावी एउटा फन्डा मात्रै हो, चुनावी मादल मात्रै बजाउने एउटा यो तालमेल हो भनेर हामीले लिएका छौँ। तर पनि अहिले एउटा यसलाई राजनीतिकरण गरिनुपर्छ भनेर सरकारी स्तरबाटै चाहिँ एउटा पहल गर्दाखेरि चाहिँ आशा चाहिँ पलाएको छ। भनेपछि एकदमै तपाईँको धेरै 7 वर्षको एउटा पिरियडमा भएका विभिन्न घटनाहरूलाई, विभिन्न थाचो मिचोहरूलाई तपाईँले लिएर एउटा नागरिक उन्मुक्ति पार्टी जस्तो एउटा पार्टीलाई तपाईँले जन्म गर्नुभएको छ, जन्म दिनुभएको छ, अर्थात् जन्माउनु भएको छ। यो जन्मिसकेपछि टिकापुरको हैसियतमा भनौँ या कैलालीको हैसियतमा एउटा ठुलो पार्टीको रूपमा यो स्थापित भएको छ र 4-4 वटा पालिका जितिसकेको अवस्था पनि छ। अब
तपाईको यो पार्टी जन्मिनुको कारण रहस्य हैन एउटा यो स्पष्ट त छ त पनि, तर तपाईको अबको भविष्यमा यो नागरिक उन्मुक्ति पार्टीले यहाँका नागरिक, यहाँका उत्पीडनमा परेका थारू वर्गहरूका लागि के कतिको हितमा काम गर्छ? नागरिक उन्मुक्ति पार्टी जुन जन्मियो र यो जन्मिसकेपछि यसलाई जनताहरूले अनुमोदन जुन गरिराखेका छन्, यो खासमा यो नागरिक उन्मुक्ति पार्टीको जुन मुद्दा छ, जुन एजेन्डा छ, त्यसको पक्षमा चाहिँ यो एकदमै सत्य साबित हुँदै गइरहेको छ। तसर्थ यो नागरिक उन्मुक्ति पार्टी चाहिँ जति पनि यहाँ उत्पीडनमा परेका वर्ग, लिङ्ग, समुदाय र भेगका समस्याहरू छन् तिनीहरूलाई चाहिँ निराकरण गर्नको लागि यो जन्मेको छ र यो थारूहरूको समस्यालाई मात्र समाधान गर्ने उद्देश्य होइन। तथापि टिकापुर घटनामा विशेष गरेर थारूहरू मात्रै पिल्सिएको देखिएको हुनाले थारूहरूको समस्यालाई पनि यसलाई चाहिँ प्राथमिकतामा राख्छ र विशेष गरेर टिकापुर घटनाको 2072 पछिका जति पनि माननीय रेशम चौधरी लगायतका राजबन्दीहरू छन् तिनीहरूको रिहाई गरिनुपर्छ भन्ने यसको एउटा एजेन्डा पनि रहेको छ। अब मुख्य दलका नेताहरूले अर्थात् शीर्ष नेताहरूले के भन्छन् भने टिकापुर घटनालाई आधार मानेर अर्थात् टिकापुर घटनाको हारमा टेकेर यहाँका थारूहरूको भावनामाथि खेलवाड गर्ने अर्थात् इमोसनल ब्ल्याकमेल गरेर एउटा पार्टीको उत्पादन भएको छ, उत्पत्ति भएको छ, पार्टीको जन्म भएको छ। यस पार्टीमा लाग्ने मान्छे सबै अवसरवादी हुन् र यो पार्टीलाई चाहिँ एउटा थारूको बललाई प्रयोग गरेर चाहिँ माथि जान खोजिरहेको छन् भन्ने एउटा टीका टिप्पणीहरू नेता तथा जनताको टीका टिप्पणी छ। यो टीका टिप्पणीलाई तपाईँले कसरी लिनुहुन्छ? अब मानिसहरू, जनमानसहरूको टीका टिप्पणी गर्ने कुनै पनि विषयवस्तुमा चाहिँ आफ्नो अवधारणा राख्ने कुराहरू स्वाभाविक हो। तर यो नागरिक उन्मुक्ति पार्टीमा विशेष गरेर थारूहरूको इमोसनमा चाहिँ इमोसनमा रहेर चाहिँ यसलाई ब्ल्याकमेलिङ गर्दै चाहिँ राजनीतिक आफ्नो के भन्छ तावा सेक्ने, आफ्नो चाहिँ राजनीतिक रूपमा चाहिँ सत्ताको मलाई चाख्नका लागि मात्रै आउने जुन कुरा छ त्यो चाहिँ असत्य हो। नागरिक उन्मुक्ति पार्टीको थारूहरूको मात्रै इमोसनलाई मात्रै ब्ल्याकमेल गर्नका लागि यो जन्मेको होइन। अहिलेसम्म यो देशमा भएका जति पनि उत्पीडनमा परेका, संविधानमा नअटाइएका, संविधानले समेट्न नसकेका जति पनि भेग, भूभाग, लिङ्ग, वर्ग, समुदाय छ, विशेष गरेर नेपालका अब हरुवा चरुवा भए मुक्त कमैया कमलरीदेखि लिएर अल्पसङ्ख्यकहरू छ, मुस्लिम, दलितहरू छ, थारू समुदाय, आदिवासीहरू छ, त्यसै गरेर पछाडि परेका खसारेहरू छन्। तिनीहरूका के भन्छ उन्मुक्तिका लागि, तिनीहरूको उत्थानका लागि यो पार्टीले हमेसा चाहिँ सधैँका लागि चाहिँ आवाज उठाइरहेको छ र त्यसका पक्षमा चाहिँ यसले काम गर्ने हो। तथापि टिकापुर घटनामा विशेष गरेर थारूहरू मात्रै पीडित भएको हुनाले थारूहरूको पक्षमा यसले कुरा गर्छ र यो पार्टीमा आबद्ध हुने जति पनि यसका क्याडरहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ टिकापुर घटनालाई निकास गर्नुपर्छ र यो पार्टीको मुद्दा जो छ, एजेन्डा छ, त्यसलाई चाहिँ स्वीकार गरेर आइराख्नु भएको छ, कुनै अवसरको लागि मात्रै होइन भनेर म प्रश्न पार्न चाहन्छु। भनेपछि टिकापुर घटना पश्चात तपाईँले आफ्नो एउटा पहिला यो नागरिक उन्मुक्ति पार्टीभन्दा अरू कुनै पार्टीबाट यहाँबाट विजयी हुनुभएका माननीय रेशम चौधरी अहिले जेलमा हुनुहुन्छ, अर्थात् उहाँले जेल जीवन कष्टकर रूपमा बिताइराख्नु भएको छ। अब टिकापुर क्षेत्रले भनौँ या कैलालीको क्षेत्र नम्बर 1 बाट निर्वाचित भइसकेका व्यक्ति एउटा चाहिँ प्रतिनिधिविहीन भएर यो क्षेत्रले भोगिराख्नु परेको अवस्था छ। अब तपाईँले बर्दियाको क्षेत्र नम्बर 2 बाट रेशम चौधरीलाई प्रतिनिधि सभाको एउटा सदस्यका रूपमा उहाँहरूले चाहिँ उम्मेदवार बनाउँदै हुनुहुन्छ। अब फेरि यो टिकापुरले पाएको 5 वर्षभित्रको यो कारबाही भनौँ, एक प्रकारको जनमतले ल्याएको एक प्रकारको राम्रो क्यान्डिडेट एउटा छानेका थिए, त्यो छानेको यहाँ जनप्रतिनिधि विहीन हुनु पर्यो। त्यस्तै गरेर बर्दियामा पनि अबको 5 वर्ष फेरि प्रतिनिधि विहीन हुनुपर्छ कि भन्ने एउटा जनताको चासो, टीका टिप्पणी रहेको हुन्छ। तपाईँले यो कामलाई अर्थात् यो मुद्दालाई चाहिँ टुङ्गो नलगाउँदै उहाँलाई चाहिँ चुनावी रणनीतिमा अर्थात् उहाँलाई चाहिँ उम्मेदवार बनाउनु जायज होला? टिकापुरको जनप्रतिनिधिलाई यहाँ काम गर्नलाई, यहाँको विकासको र यहाँको जनता सामु चाहिँ सहभागी हुनबाट वञ्चित गराउने जुन तत्त्व छ, जुन सरकार थियो, जुन नेता दलहरू थिए र यो क्षेत्रको विकास र यहाँको राजनीतिक निकास र सामाजिक सद्भावबाट वञ्चित गराउन चाहने जति पनि यो सरकारमा दलहरू सहभागी भए तिनीहरूले नैतिक जिम्मेवारी लिनुपर्छ। माननीय रेशम चौधरीको कसुर होइन, उहाँलाई चाहिँ उम्मेदवारी दिन लगाउने, उहाँको चाहिँ शपथ ग्रहण गराउने र उहाँलाई पार्लियामेन्टमा, उहाँलाई संसदमा छिर्न नदिने,
यो त जम्मै षड्यन्त्रपूर्वक चाहिँ तत्कालीन सरकार र यो दलहरू हो तिनीहरूले जिम्मा लिनु भनेपछि अहिले कानुनविदहरूले भनिसक्नु भएको छ कि रेशम चौधरीलाई अहिले तत्काल उम्मेदवार बनाउनलाई बाधा अड्चन थुप्रै छन्, त्यसैले चुनावमा चाहिँ उठाउन उपयुक्त छैन भनेर पनि केही सल्लाहहरू दिइराखेको छ। केही छैन। हेर्नुहोस्, बर्दिया क्षेत्र नम्बर 2 बाट हाम्रो पार्टीले माननीय रेशम चौधरीलाई फेरि पुनः चाहिँ उम्मेदवार चाहिँ घोषणा गरिसकेको छ। अब यो चाहिँ समस्या छैन, उहाँलाई उम्मेदवारीबाट रोक्नलाई चाहिँ समस्या छैन। किनभने हिजोको 72 को घटनापछि 2074 मा त उहाँलाई फेरि उम्मेदवारी दिँदाखेरि त कुनै अडचन थिएन। व्यक्ति र मुद्दा त त्यही हो, तसर्थ उहाँलाई छैन। र अर्को एउटा उदाहरण के छ भने यस्तै गरेर अहिलेसम्म पनि एउटा मुद्दा लागिराखेको गठबन्धनको तर्फबाट, नेपाली कांग्रेसको तर्फबाट रौतहटको जुन घटना छ त्यो आफ्ताब आलम भन्ने उहाँलाई चाहिँ अहिले गठबन्धनले उम्मेदवारको रूपमा सार्न हुने अनि नागरिक उन्मुक्तिबाट माननीय रेशम चौधरीले चाहिँ जेलबाट उम्मेदवारी दिन नपाउने, यस्तो के छ? भनेपछि एक प्रकारको विभेद भएको ठान्नुहुन्छ यसलाई पनि? यो पनि विभेद हो, यो विभेद हुन्छ। यदि यस्तो हुन्छ भने जनता अझै जुन अवस्थामा अहिले नागरिक उन्मुक्ति पार्टीको र माननीय रेशम चौधरीको पक्षमा र मुद्दाको पक्षमा जनलहर छ, यसको चाहिँ अब अझै दोब्बर र तेब्बर बढेर जानेछ। जस्तै रेशम चौधरीले जेलबाट आफ्नो चाहिँ एक प्रकारको गणितीय हिसाब गर्नुभएको छ। राष्ट्रिय स्तरमा 8 देखि 9 सिट हामी जितेर राष्ट्रिय पार्टी बन्छौँ भनेर भन्नुभएको छ। उहाँले प्रत्यक्ष रूपमा 9 सिट जित्छौँ भनेर गणितीय हिसाब गरिरहँदा तपाईँको यो पार्टीले प्रत्यक्ष रूपमा 9 सिट जितेर अनि राष्ट्रिय पार्टी हुने सङ्केत राखेको छ, त्यो सङ्केत सम्भवत होला या नहोला, के हुनसक्छ? पहिले सुरुमा यहाँलाई म यो भन्न चाहन्छु कि जुन माननीय रेशम चौधरीको जुन गणितीय जुन आएको छ मिडिया मार्फत, त्यो 9 सिटको होइन, सङ्घमा हामीहरू चाहिँ 25 सिट भनेर चाहिँ हामी प्रष्ट रूपमा चाहिँ भइसकेका छौँ। तसर्थ 25 सिट जित्नु भनेको राष्ट्रिय स्तरमा चाहिँ यो राष्ट्रिय पार्टीको उसमा चाहिँ टार्गेटमा जान्छ। र एउटा कुरा, राष्ट्रिय पार्टी बन्नका लागि कमसेकम सङ्घमा 1 सिट नेपालको चाहिँ व्यवस्थाले गरेको छ र त्यसै गरेर 3% भनेछ समानुपातिक गरेर। त्यसैले गर्दाखेरि हामी यसको लक्ष्य नजिक एकदमै छौँ। उसै पनि तपाईँको पार्टी राष्ट्रिय पार्टीको लागि गाह्रो छैन, सजिलै बन्न सक्छ। हामी सहजै जित्छौँ। यो त हिजोको दिनमा 1 नम्बर क्षेत्रमा कैलालीमै पनि जितेर देखाइएको थियो। अब त हाम्रो सिट त्यसै पनि धेरै प्रत्यक्षबाट जितिँदैछ। भनेपछि तपाईँ एउटा सङ्गठन विभागमा हुनुहुन्छ, अर्थात् सङ्गठन विभागको प्रमुख हुनुहुन्छ। तपाईँको आफ्नो व्यक्तिगत रूपमा भन्ने भने अहिले तपाईँले पार्टीको कुन ठाउँमा कसरी तपाईँको चुनाव लड्ने रणनीति छ? हेर्नुहोस् यज्ञजी, हामी चाहिँ आफ्नो जति पनि एजेन्डा मुद्दा छ, यो मुद्दालाई हामी सडक मार्फत विगतका लामो समयदेखि हामी चाहिँ उठाउँदै आएका छौँ र यो सडक मार्फत उठाएको कुरालाई अहिलेसम्मको यो राज्य व्यवस्थाले नजरअन्दाज गर्दै आएको हुनाले हामीहरूले उठाएका जति पनि संविधान संशोधनका कुरा छ, हामीहरू यो भूगोलको जुन अवस्था छ यसलाई पनि संशोधन गरिनु पर्दछ, प्रदेशको जुन खाका छ यसलाई गर्नु पर्दछ, त्यसै गरेर राज्य सञ्चालनका जति पनि विधिहरू छन् हैन, यसमा पनि परिवर्तन गर्नुपर्छ भन्ने जति पनि मुद्दाहरू छ, यो मुद्दालाई हामी सडक मार्फत चाहिँ लामो समयदेखि उठाउँदै आएका छौँ र यस सडक मार्फत मात्रै सम्भव नहुने हुनाले हामी यो दल दर्ता गरेका छौँ र तसर्थ हामी चाहिँ विभिन्न अहिले विशेष गरेर मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव घोषणा भइसकेको हुनाले हामीहरू आफ्नो एजेन्डा मुद्दालाई चाहिँ विभिन्न तहका पार्लियामेन्ट जो छ, संसदहरू छ, त्यस मार्फत चाहिँ स्थापित गर्न चाहन्छौँ र त्यसका लागि हामीहरूको पनि र विशेष गरेर मेरो पनि चाहिँ उम्मेदवारी चाहिँ निश्चित रहन्छ। भनेपछि तपाईँको कुन प्रदेशबाट, कुन प्रदेशको क या खबाट कहाँबाट रहन्छ भने प्रश्न पारिदिनुहोस्। हामीहरूलाई यो देशले, राज्यले चाहिँ यो हामी टिकापुरका जो समस्यालाई अहिलेसम्म निराकरण गरेन, विभेदमा सधैँ राखिराख्यो। त्यसैले म यसै टिकापुरको बासिन्दा भएको हुनाले यो टिकापुरको यो नगरपालिका नै कैलाली क्षेत्र नम्बर 1 को ख प्रदेश भएको हुनाले कैलालीको यो ख प्रदेशबाट मेरो उम्मेदवारी रहनेछ। भनेपछि तपाईँले ख प्रदेशबाट चुनाव लड्नुहुन्छ। ख प्रदेशमा तपाईँका नागरिक उन्मुक्ति पार्टीभित्रका धेरैको आकाङ्क्षा देखिएको छ, यहाँ सबैको केन्द्र हुनु अर्थात् सबैको चासो यहीँ हुनुमा के छ रहस्य? बहुत राम्रो प्रश्न गर्नुभयो। कैलालीको जुन तत्कालीन 72 को घटना को केन्द्रबिन्दु नै यो टिकापुर क्षेत्र रहेको हुनाले यो टिकापुर क्षेत्रमा अहिलेसम्म
न विकासको लागि यो राज्यले कुनै बाटो निकास दियो, न त यहाँको सामाजिक सद्भावलाई मिलाउनका लागि कुनै पनि किसिमको यसले यो देशको राज्य व्यवस्थाले पहल गर्यो। र त्यसै गरेर यो देशको राज्य व्यवस्थाले यहाँबाट अत्याधिक बहुमतबाट विजय भएका हाम्रा माननीय रेशम चौधरी यहाँको जनप्रतिनिधिलाई र उहाँसँगै यहाँका जुन झुटा मुद्दा लगाइएका थारू राजबन्दीहरूलाई रिहाईको लागि पहल गरेन। त्यसैले यो क्षेत्र, यो देश होइन अन्तर्राष्ट्रिय जगतमा पनि एकदमै चासो र केन्द्रको रूपमा रहेको छ। र यो टिकापुर क्षेत्रबाट उम्मेदवारीको लागि मैले चासो राख्नु स्वाभाविक हो, किनभने मैले मात्रै होइन यहाँबाट चाहिँ धेरैजना उम्मेदवारको आकाङ्क्षी रहेका छन्। किनभने गत स्थानीय चुनावमा यो नगरपालिका, यो प्रदेशबाट चाहिँ नागरिक उन्मुक्ति पार्टीले सहर्ष विजय गरेको हुनाले अब यो क्षेत्र पनि अझै सशक्त रूपमा र सहज रूपमा चाहिँ विजय हुने देखिएको हुनाले धेरैजनाको आकाङ्क्षा रहेको छ। भनेपछि तपाईँको पार्टीका शीर्ष नेताहरूले चाहिँ प्रत्येक भाषणमा भनिरहनु भएको छ अबको हाम्रो रणनीति भनेको सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको लक्ष्य रहेको छ, अर्थात् हामी मुख्यमन्त्री चाहिँ हाम्रो नेतृत्वमा चाहिँ सुदूरपश्चिम प्रदेशको सरकार बन्छ भनेर एउटा दावा गरिराख्नु भएको छ। यो दावालाई कसरी लिनुहुन्छ? सम्भव छ त यो कुरा? एकदमै सहजै छ। अहिलेसम्म हामीहरू चाहिँ यो दावा मात्रै होइन, हाम्रो मुद्दा र एजेन्डाले चाहिँ यसलाई चाहिँ यो दावालाई सहज बनाइदिएको छ। र किनभने हाम्रो मुद्दा एजेन्डा पहिचानको रहेको छ र भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयताको पक्षमा हाम्रो चाहिँ पार्टी तत्पर रहेको छ र झुटा मुद्दा लगाइएका जति पनि राजबन्दीहरू छन् तिनका रिहाईका लागि यो पार्टी रहेको हुनाले यसप्रति अब जनविश्वास चाहिँ बढ्दै गएको छ। र यही क्रममा सुदूरपश्चिममा चाहिँ सबैभन्दा बढी सिट ल्याउने लक्ष्य रहेको हुनाले नागरिक उन्मुक्ति पार्टीको नेतृत्वको सरकार चाहिँ सुदूरपश्चिममा रहन्छ। पक्का हो। यहाँलाई विश्वस्त गर्न चाहन्छु र यो क्षेत्रका जति पनि सुदूरपश्चिमका हाम्रा अब समर्थक, शुभचिन्तक, जति पनि यहाँका उत्पीडित ओझेलमा परेका हरुवा चरुवा मुक्त कमैया कलभरीदेखि लिएर पिछडा वर्ग, अल्पसङ्ख्यक, मुस्लिम, दलित, थारू लगायत खस आर्य जति हुनुहुन्छ उहाँहरूको समर्थन चाहिँ सुदूरपश्चिमको 9वटै जिल्लामा चाहिँ एकदमै बढेर गएको छ र उहाँहरूको माया ममता र सद्भाव सहयोगले चाहिँ यो पार्टी सुदूरपश्चिमको नम्बर 1 पार्टी हुन्छ 100% चाहिँ म भन्न चाहन्छु। भनेपछि तपाईँ देशको एउटा विशेष गरेर हेरिएको क्षेत्र टिकापुरमा पनि विशेष गरेर सुदूरपश्चिम प्रदेशलाई चाहिँ एउटा नागरिक उन्मुक्ति पार्टीको गढको रूपमा तपाईँले स्थापित गर्न खोजिराख्नु भएको छ। तपाईँले एक प्रकारको त्यो रणनीति, त्यो एक प्रकारको एक्सर्साइज, गृह कार्य तपाईँले गरिरहनु भएको देखिएको छ। अब मानिलिउँ तपाईँको नेतृत्वमा सरकार सुदूरपश्चिमको सरकार भयो भने सुदूरपश्चिमका विकास निकासका लागि तपाईँको भूमिका के रहन्छ? हेर्नुहोस्, सुदूरपश्चिम जुन प्रदेश बनेको छ यो प्रदेशको लागि चाहिँ नेपाल अधिराज्य, नेपाल सरकारले चाहिँ एकदमै अपेक्षा गरेर चाहिँ यसलाई बनाएको छ। सुदूरपश्चिम नामैबाट चाहिँ एकदमै यो पहिले शब्द नामावली भएको हुनाले यो क्षेत्रमा बसोबास गर्ने जति पनि यो प्रदेशका बासिन्दाहरू छन् एकदमै ओझेलमा छन् हरेक दृष्टिकोणले। त्यसमा पनि विशेष गरेर 72 को घटना घटिसकेपछि टिकापुर क्षेत्र त झन् शून्य नै भइसक्यो। न त जनप्रतिनिधि छ, न त विकास छ, हैन? त्यसैले गर्दाखेरि सबभन्दा पहिले त सुदूरपश्चिम प्रदेशमा पनि ओझेलमा परेका धेरै जिल्लाहरू पनि छ, त्यस्ता अप्ठ्यारा जिल्लाहरू पनि छ। तिनका विकासका लागि र त्यहाँका समुदायहरूको अवसर जो छ त्यसका लागि र तिनीहरूको पेशागत हकहितका लागि चाहिँ राज्यले लगानी गर्नबाट वञ्चित गराइराखेको छ। टिकापुरमा धेरै समस्या छ। हेर्नुहोस्, अहिले जनप्रतिनिधि विहीन 5-5 वर्ष भयो। यहाँको बाटाघाटा विकासदेखि लिएर एयरपोर्टदेखि लिएर यहाँका नदीका कटानहरूदेखि लिएर जङ्गली जनावरदेखि लिएर सुरक्षाको कुरा छ। यहाँ यो क्षेत्रमा दिन दहाडै धेरै हत्या हिंसा भएका छन्। त्यसैले गर्दाखेरि धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने कुरा यो चाहिँ थियो। यो कुरा विगतको 5-6 वर्षदेखि यो हुन सकेको छैन र अहिले आएर नागरिक उन्मुक्ति पार्टीले अहिले स्थानीय तहमा चाहिँ नेतृत्व गरिसकेको छ। यसले गर्दाखेरि अबको जुन सुदूरपश्चिम प्रदेशसम्मको जुन प्रदेश स्तरको चुनाव छ त्यो चुनावपछि यो पार्टीले नेतृत्व गरिसकेपछि सर्वप्रथम हामी टिकापुरको राजबन्दीहरूलाई रिहाईका लागि हामी पहल गर्नेछौँ। एक
र यसका लागि कुन कुन अब पाटाहरूलाई अलिकति मेहनत गर्नुपर्ने हुन्छ, कानुनी पाटाहरू होलान् अथवा राजनीतिक सहमतिका कुरा छन्, ती कुराहरू सबै लाई हामी चाहिँ समेट्नेछौँ। त्यसै गरेर यहाँको सामाजिक सद्भावलाई चाहिँ पहिले सुरुमा मिलाएर मात्रै हामी विकासका उदाहरण ल्याउनेछौँ। अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि आइसकेका छौँ। लक्ष्मणजी, तपाईँले चाहिँ एक प्रकारको एउटा ईश्वरलाई साँची राखेर यहाँका जनताको एउटा हितका लागि काम गर्छु भनेर एउटा प्रतिबद्धता बोक्नु भएको छ। नागरिक उन्मुक्ति पार्टी सुन्दैमा पनि नागरिकको उन्मुक्ति गर्नका लागि तपाईँको पार्टीको जन्म भएको छ। अब यहाँको विकास मात्रै नभएर यहाँ थिचिएर मिचिएर बसेका व्यक्तिहरूको हक हितका लागि तपाईँको यहाँ सबै दैनिकी जीवनहरू यापन गर्नका लागि कठिनाइ भएका व्यक्तिहरू पनि छन्। तिनीहरूको स्तर अर्थात् जीवन स्तरलाई उठास्नका लागि तपाईँको पहिलो भूमिका के रहन्छ? एउटा यो एकदमै महत्त्वपूर्ण प्रश्नका रूपमा तपाईँले लिनुपर्ने हुन्छ। यसले कसरी यहाँका जनजीवन, यहाँका मान्छेहरू अहिले भर्खरै आजभोलिको हिसाबले हेर्ने हो भने पनि यहाँ पुरा पानीमा डुबेको अवस्था छ, अर्थात् यो बाढीले मान्छेलाई ग्रसित बनाएको अवस्था छ, आफ्नो धनजनको क्षति भएको अवस्था छ। अब तपाईँले यो क्षेत्रको विकासका लागि के गर्नुहुन्छ? सर्वप्रथम हेर्नुहोस्, नागरिक उन्मुक्ति पार्टीको नेतृत्व अथवा यसको सहभागिता चाहिँ तिनै तहको सरकारमा हुन जरुरी छ। र अब मेरो तर्फबाट यदि यो क्षेत्रबाट चाहिँ समर्थन हुन्छ भने हामीहरूले नेतृत्व यदि गर्ने आउने सरकार यदि हाम्रो दलले गर्छ भने हामीहरू सर्वप्रथम टिकापुरको सामाजिक सद्भावलाई हामीले चाहिँ बनाउन चाहन्छौँ, कायम गर्न चाहन्छौँ। यहाँ यो राज्यको नेतृत्व गर्ने नेताहरूले यहाँको सामाजिक सद्भावलाई बिगारेर चाहिँ राजनीतिक आफ्नो गतिविधि गरेका छन्, तिनीहरूले आफ्नो कुर्सीलाई जोगाएका छन्। र यो सामाजिक सद्भावलाई हामी कायम गर्दै यो क्षेत्रको जति पनि समस्या छ, विशेष गरेर भौतिक विकासका कुरा छन्, भौतिक विकासका पूर्वाधारका कुरा छन्, लगानीका कुरा छन्, यो क्षेत्रमा चाहिँ बढाएर यसका पर्यटनका कुरा छन् हैन। त्यसै गरेर यहाँका कर्णाली नदीका पुलका कुरा छ, भन्सारका कुरा छ, नाकाहरूको कुरा छ हैन। त्यसै गरेर एयरपोर्टको कुरा छ। यसलाई चाहिँ हामी चाहिँ गुणस्तरीय विकासका पक्षमा हामी जानेछौँ र दिगो विकासका लागि र सधैँका लागि राजनीतिक निकासका पक्षमा हामीहरू रहनेछौँ। ठिक छ। अब यसै गरेर अब अन्तमा यो पनि भन्न चाहन्छु कि अहिले भर्खरै यो मौसमले गर्दाखेरि जुन बाढी छ अनि पहिरोको कुरा छ, हाम्रो यो भर्खरै छिमेकी जिल्ला छ अछाम जिल्लामा जति पनि अहिले पहिरोबाट चाहिँ दिवंगत हुनुभएका जति पनि मृत आत्माहरू हुनुहुन्छ उहाँहरूको चिर शान्तिको कामना गर्न चाहन्छौँ हैन। उहाँहरूको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र यथाशीघ्र सरकारले चाहिँ आफ्नो यो भागभण्डाको खेलभन्दा चाँडै मानवीय सहयोगको लागि र तत्त क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो चाहिँ राहतहरू उपलब्ध गराओस् भन्ने हामी पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। त्यसै गरेर कैलाली जिल्लामा भएका विभिन्न क्षेत्रमा भएका डुबान र डुबानबाट चाहिँ प्रभावित भएर ज्यान गुमाउने जति पनि मृत आत्माहरू छ तिनीहरूको पनि म चिर शान्तिको कामना गर्न चाहन्छु। र हाम्रो कैलाली जिल्लाको विशेष गरेर 4वटा पालिका, टिकापुर पालिका छ नगरपालिका, त्यसै गरेर जानकी जोशीपुर र भजनी नगरपालिका, जहाँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको नेतृत्वको अहिले चाहिँ स्थानीय सरकार छ, त्यो सरकारका नेतृत्व गर्ने हाम्रो जति पनि जनप्रतिनिधि हाम्रा पार्टीका तर्फबाट होस् या अन्य दलबाटका जनप्रतिनिधि हुन्, उहाँहरू जनप्रतिनिधिले तत्परताका साथमा उद्धारका लागि, राहतका लागि र जति पनि सम्बन्धित सरकारवाला निकाय सङ्घ संस्थाहरू छन् उहाँहरूले जानुपर्छ र हाम्रो कार्यकर्ताहरूलाई पनि मैले निर्देशन दिइसकेको छु। भनेपछि अब हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा एउटा हाम्रो काल्पनिक सेगमेन्ट रहने गरेको छ। यो हामीले सम्भवतः सबैलाई सोध्ने प्रश्न हो। अब मैले यो टिकापुर घटनाको विषयलाई लिएर तपाईँले अहिलेका लागि प्रधानमन्त्री माने र प्रधानमन्त्री अहिले तपाईँ कल्पनाको रूपमा एउटा प्रधानमन्त्री भइरहँदा टिकापुरको घटनाले कसरी सम्बोधन गर्नुहुन्थ्यो? तपाईँको एउटा व्यक्तिगत धारणा र काल्पनिक प्रश्नको काल्पनिक उत्तर दिनुहोस्। धन्यवाद छ यो काल्पनिक प्रश्नको लागि। र टिकापुर घटनाको लागि म यही भन्न चाहन्छु कि जस्तै गरेर जति पनि यो नेपालमा विभिन्न अधिकारका लागि क्रान्ति भयो, आन्दोलन भयो, ती सबैलाई चाहिँ राजनीतिकरण गरियो, त्यसै गरेर यो टिकापुरमा पनि चाहे अखण्ड सुदूरपश्चिमका नाममा होस् चाहे थरुवाड थारुवानका नाममा होस् त्यो अधिकारकै लागि उहाँहरूले पनि आन्दोलन गर्नुभएको थियो। त्यसै गरेर मधेसतिर पनि भएको थियो। ती सबै आन्दोलनलाई राजनीतिकरण गरियो
र यदि मेरो नेतृत्वको यो देशमा सरकार भएको भए म तत्परताका साथ पहिलो शर्तमा चाहिँ सबै जाति र सबै पार्टी सबै दलहरूको सहमति लिएर तत्काल तत्परताका साथमा टिकापुरको घटनालाई राजनीतिकरण गरिनुपर्छ भनेर यो चाहिँ पहिल्यै फेजमा 2072 तिर चाहिँ यसलाई निर्णय गराइसक्थे। हस्, धन्यवाद। हाम्रो कार्यक्रममा आउनुभयो, आफ्नो व्यस्त समयलाई पनि हामीलाई दिनुभयो र त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि। यहाँको लोकप्रिय एकदमै यो च्यानल जो छ र यो कार्यक्रम छ यसका लागि चाहिँ म फेरि आफ्नो पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राम। आदरणीय दर्शकबिन, कार्यक्रम सत्य बहसमा आज विशेष श्रृङ्खला प्रस्तुत गऱ्यौँ। यो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म यज्ञराज सिमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।